Hi, Moelle Beers and Cheers, Damtikelen, at where I'm going to see Bimal Kovas live. But before that, I want to talk more about the venue, your town, your kids, your town, its kids, its legacy kids, and why do they only support original artists? मैले हाम्रो बिएनसीको फाउन्डर पर्वत दाईसँग छु होइन दाई क्यान यु टेल मी बिएनसी कहिले इस्टाब्लिस भएको थियो अब 2014 हामीले सुरु गरेको मेरो अफिसको कलिग्सहरू अनि अहिले चाहिँ उहाँहरू बाहिर हुनुहुन्छ एकजना चाहिँ हुनुहुन्छ साकेत अरविन्द दाई अनि निराजन उहाँहरू चाहिँ जेस साकेत हो मेन हाम्रो ठाउँको नाम बियर्स एन्ड चेयर्स राखौँ भने चाहिँ दाई लाइक वाइ नट भित्र जाउँ क्या हामी लेट्स गो इन साइड क्यान यु सो मी योर टुर कस्तो छ होइन एभ्रीबडी लेट्स Let's go and see it. Hey, kosta sa BNC. चाहिँ हामीले अब मेरो पहिलाको पार्टनर्सहरू बाहिर जानुभयो एकजना चाहिँ यहीँ हुनुहुन्छ उहाँहरू सबैले छोडेर अनि रितव र करण चाहिँ इन्भल्भ भयो त्यसपछि तपाईँको यो त्यसपछि नै हो ओरिजिनल म्युजिकलाई यो त्यसपछि चाहिँ अब म्युजिसियन्स पनि भयो अब हामी पनि एकदम म्युजिक म्युजिकली एकदमै इन्क्लाइन पनि भयो रितबाट म करण पनि भयो होइन त्यसपछि चाहिँ अनि यो सबै अब यहाँ खास दुईवटा सेक्सन थियो कि हाम्रो यो बार पनि आधी नै थियो अनि त्यहाँ एउटा हल उतापट्टि एउटा हल थियो सेक्सन त्यसरी छुट्टा छुट्टै सेक्सन थियो अनि पछि सबै अब त्यो 2018 लगभग 2 months जति बन्द गऱ्यो 2-3 months अनि सबै इन्टेरियर्स चेन्ज गरेर अनि जुन चाहिँ यो थिम कलर्सहरू चेन्ज गरेर अनि त्यसपछि यो सबै नयाँ लाइटिङ्सहरू यो पहिल्यैदेखि यस्तो थियो कि पछि चेन्जेस आयो यो चाहिँ खास पहिला चाहिँ हाम्रो यो यो फोकस लागेको छ नि एउटा यो एउटालाई मात्रै हामीले फोकस गरेको थियो कि यो केही पनि थिएन यो नथिङ होइन यो वरिपरिको यो जुन चाहिँ अरू स्टिकर्सहरू केही पनि थिएन अनि पछि चाहिँ कस्तो भयो भने यतातिर चाहिँ अलिकति नस्टाल्जिक कुराहरू सबैले देखिरहेको होइन सिरिजहरू मुभिज पहिलाको त्यो कमिक बुक्सहरू त्यहाँ डोगाहरू पनि छ त्यहाँ कता होइन डोगा छ त हिन्दी फिल्मको सानो सानो त्यो उसहरू यो चाहिँ डोगा हो हामी बच्चामा हुँदाखेरि यो कमिक बुक पढ्थ्यो होइन अनि हाम्रो अब भित्रको थिम्स चाहिँ म्याक्सिमम् त्यो डिआइवाई खालको थिमहरू नै मेन आर्टिस्टहरूलाई नै युज गर्छ यो डिआइवाई चाहिँ के हो त वाट इज वाट इज डिआइवाई यस्तो अब बजारमा त हाम्रो थुप्रै लाइट्सहरू पाइरहन्छ नि त हजुर त्यो सबैतिर हामीले म्याक्सिमम् ठाउँमा घुम्यो ओऱ्यो अनि यस्तो लाइटहरू देखिरहेको छ यस्तो लाइटहरू रहेछ होइन यस्तो लाइट युज नगरौँ अन्त केही अरू नयाँ गरौँ मान्छेलाई एकछिन हेर्दाखेरि पनि रमाइलो होस् होइन सो वी सबैजना सबै बोतल कटिङ गरेर सो सबै म्याक्सिमम् त्यही अब अलिकति युनिक पनि हुन्छ युनिक नै छ त लेट्स गो टु द वर्ल्ड है स्योर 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 Is it Manish bro? Oh, good to have. Hi, bye. What's up, man? Behind this art, you know, Manish Marzan, you know? Yeah, awesome. म चाहिँ अब जहिले पनि बिएनसी छिर्ने बित्तिकै होइन लाइक ढोकाबाट आउँदाखेरि सिधै यही यही देखिन्छ क्या अनि मलाई यो क्या इन्ट्रेस्टिङ लाग्थ्यो क्या लाइक दिस सो मच गोइङ अन के भइरहेछ यहाँ होइन यो यो के हो डिमन जस्तै छ यो रातो होइन अर्को फेरि यो सेतोमा के छ होइन यो एक्चुली पुरानो माइकल एन्जेलोको पेन्टिङबाट इन्सपायर भएको जस्तो लाग्यो यो मलाई होइन सो सबैजनालाई भनिदिनुहोस् न दाइ ओर एटलिस्ट मलाई भनिदिनुहोस् न वाट्स गोइङ अन के दाइ यो के भइरहेछ यसमा फर्स्ट टाइम म यहाँ आउँदा चाहिँ होइन भित्ता चाहिँ ब्ल्याङ्क थियो होइन अनि म अब बच्चादेखि बानी है ब्ल्याङ्क भित्तादेखि म कोर्नु मन लाग्ने कि अनि मैले पर्वतलाई होइन के अरे उहाँले मैले भने होइन के अरे यहाँ त एउटा आर्ट चाहिन्छ यार भने उहाँले पनि एउटा आर्टिस्ट खोजिरहनु भएको रहेछ होइन अनि पछि ए अँ म पनि के अरे यहाँनिर एउटा त्यो के अरे म्युरल गर्नु लाएको तपाईँ गर्नु न भन्ने मलाई भन्नुभयो होइन उहाँले उहाँले भन्ने बित्तिकै म यो पिक्चर मेरो दिमागमा देखेको क्या त्यो अनि तपाईँले भन्नुभएको जस्तै कि त्यो के अरे माइकल एन्जेलो त्यो चाहिँ होइन त्यो चाहिँ के अरे इन्सपायर्ड नै भएको नै हो होइन अनि तर
क्योंकि अब तो उसे डिमन नहीं हो गया, तो डेवल होता नहीं, अन्य ये चाहे वो आप देख लूँ तो नहीं है ना, ये चाहे करे जस्ट अब हम ही मानू ना, अन्य उल्लेख से बेर खाओ अन्य दी रहा है कि उल्लेख से शोर अन्य ना अन्य पची ओरिजिनालिटीलाई सपोर्ट गर्ने एउटा कुरा छ। आई थिंक यो आर्टले एकदम रिफ्लेक्ट गराएको छ क्या, त्यो भाइब हुन्छ नि एउटा। यो वाल चाहिँ अब बाहिरबाट नै ठ्याक्क देखिने वाल भयो, हामीले पहिल्यैदेखि नै अब त्यो बाहिरबाट ठ्याक्क त्यो सिसाबाट देखिन साथै यो वालमा चाहिँ के होस् न, बाहिरबाट नै अलिकति मान्छेलाई हेर्दाखेरि के रहेछ भन्ने खालको होस् न भन्ने खालको त्यो चाहिँ भइरहन्छ त्यो वालमा। त्यसपछि चाहिँ अनि त्यही अब भियो आर्टिस्ट गऱ्यो होइन, अनि टर्नआउट त्यस्तो धन्यवाद। संसारको सपना देखा छैन, सक्छु तिम्रो सार इच्छामा पुर्याउनलाई, स्टिभ अब दिस इज वेयर होइन, अब हाम्रो सबै सोजहरू हुने ठाउँ चाहिँ यही होइन, हाम्रो अब रेस्पेक्टेड आर्टिस्टहरू सबैजना एएसएम झिल्के एन्ड द कम्पनी होइन, हाम्रो जेरुसा राई, वर्तिका एम राई, श्रीतिन रिसेन्टली चाहिँ कसको थियो, रिसेन्टली हाम्रो दिवेश दाई कबवेभको अकुस्टिक सो गरेको थियो, अनि नट ओन्ली अब हाम्रो म्युजिसियन्सहरू मात्रै होइन, हाम्रो कमेडियन्सहरू हुन्छ उहाँहरू पनि स्ट्यान्डअप सोजहरूमा पनि हाम्रो सजन श्रेष्ठ, आयुष श्रेष्ठ, योजनामा अब हाम्रो श्रद्धाहरू, सो दिस इज वेयर एभ्रिथिङ ह्यापन्स होइन, दिस इज द प्लेस फ्रम दिवस दाई, कबवेभको दिवेश दाईदेखि लिएर जेरुसा सबै दे हेभ अल पर्फर्म हियर। एक किसिमको म त यो ओरिजिनल ब्यान्डहरूको लागि यो राइट अफ प्यासेज नै लाग्छ क्या, लाइक तिमीले बिएनसीमा बजाएको छौ कि छैनौ भनेर सोध्नु मन लाग्छ क्या। सो या बट अवसम दाई, अब लेट्स हेड आउटसाइड दाई, म त एउटा ग्राफिटी देखिरहेको छु होइन, लेट्स हेड आउटसाइड होइन, अनि त्यसपछि त्यहाँ गएर यसो हेरौँ न के छ कसो छ। उहाँहरू चाहिँ अब हाम्रो बिएनसीको अर्को दुईजना पिलर्सहरू होइन, रितव अनि करण, हाम्रो हाम्रो सबै ब्यान्ड्सको फ्लायर्सहरूदेखि लिएर होइन क्रिएटिभ उहाँहरूले हेर्नुहुन्छ, आर्टिस्ट म्यानेजमेन्टहरूदेखि लिएर होइन, त्यसपछि बाँकी अपरेसनहरू अनि किचन, हाम्रो जुन चाहिँ मेन्युजहरू छ मिठो मेन्युजहरू, त्यो मेन्युहरू सबै उसको मेन्यु हो, सबै सेफ पनि हो होइन, 2018 जब हामीले रेनोभेसन सुरु गऱ्यो त्यसपछि सँगै हामी तिनजना इन्भल्भ भएछ, अनि त्यसपछि बाँकी प्लान्सहरू सबै चेन्ज गरेर ल यसरी गरौँ यस्तो गरौँ होइन, फर्स्टमा चाहिँ अलिअलि अकुस्टिकहरू यसरी गरेर हेरौँ होइन, साउन्डहरू के कस्तो लाग्छ ट्राई गरेर त्यो पछि ठिक लाग्दै गयो भने गर्दै जाउँ। म अहिले हाम्रो बिएनसीमा आउनुहुने रेगुलर कस्टमर्सहरूलाई, म्युजिक लिसनर्सहरूलाई केही क्वेसन सोध्न गइरहेको छु होइन। हाई, क्यान यु इन्ट्रोड्युस युर सेल्फ? हेलो, इट्स जे रकस, द्याट्स माई स्टेज नेम, द्याट आई एम अ ऱ्यापर। व्हाई डिड यु पिक बिएनसी? क्या बिएनसीमै गएर बजाउँछ? बिकज बिज एन्ड चेज आर द पिपल हु अलवेज सपोर्ट म्युजिक एन्ड हु आर अथेन्टिक टु द आर्ट्स, एन्ड वाट ह्यापन्स इज लट अफ टाइम के हुन्छ भने चाहिँ नेपाली सिनमा दस नट मच पिपल हु सपोर्ट आर्ट, everybody wants to commercialize and make money out of art, but I think this is the place where they have its purity. Kinsa vibe ramro cha eta palti huncha ni dai harle pani just hamlai support garcha huncha ni ya palti, ani basically aba like hami band start garda kheri pani huncha ni haina aba bnc jasto places harle cha hamlai inspire gare ke aba हाम्रो म्युजिकहरू भनेको युजली अब लाइक मेन स्ट्रिम ठाउँहरूमा बजिँदैन नि त खासै, अनि गिग पाउन पनि गाह्रो हुन्थ्यो, बट देन सिन्स वी हेभ प्लेसेस लाइक दिस हुन्छ नि हामीलाई पनि म्युजिक गर्न ऊ गर्न इन्सपायर गर्छ। ओरिजिनल म्युजिक त अब लाइक सबले आफ्नो म्युजिक त कहिले काहीँ बजाउँला होइन, अरू ठाउँमा बजाइन्छ, बट यहाँ चाहिँ एकदम बजाउन दिन मात्रै भन्दा पनि यहाँ एउटा लाइक कम्युनिटी क्रिएट गर्दैछ क्या,
सबजना ओरिजिनल म्युजिक क्रिएटरहरू यहाँ आएर लाइक इन्टरेक्ट गर्नु मिल्छ एकअर्का छन् झन् मोटिभेट हुन्छ नि त एकअर्कालाई मोटिभेट गर्नु मिल्छ त्यस राम्रो बन्ड क्रिएट गरेको छ BNC is like our second home kinaki they gave a platform for comedians when jab bakar bakar shuru hudai kheri pani they gave us a platform that nobody did ani BNC cares about the artists very much it just feels really homely man and it feels very cozy very limited town cha esai pani jana lai it needs to feel right so I think this is one of those places for sure DIY culture chha nda यहाँ हामीसँग कस्तो होइन म्युजिक लेभल त्यस्तो भनेर केही छैन छ भने पनि उसले इन्डिपेन्डेन्ट ब्यान्डहरूलाई गर्दैन फ्याक्ट सिम्पल एज द्याट होइन एउटा मेन स्ट्रिम कल्चर एउटा छ एउटा मुभी सिनको लागि एउटा गीतहरू कल्चर एउटा छ त्यो एउटा सोलिडिटी एउटा सेपरेट छ क्या तर जुन चाहिँ डिआइवाई ब्यान्ड जसलाई चाहिँ आफ्नो खालको म्युजिक गर्नुपर्ने छ आफै रेकर्ड गरौँ त्यो खालकोलाई चाहिँ कहिले पनि एउटा सपोर्ट कल्चर सपोर्ट सिस्टम चाहिँ जहिले पनि कि चाहिँ आफ्नो साथीहरू अरू लाइक सानो एउटा सुन्ने क्राउड त्यही भएको छ नि होइन सो त्योबाट चाहिँ ब्रेक हुने टाइम आइसक्यो जस्तो लाग्छ क्या अब चाहिँ वाट यु गाइज ह्याभ टु से क्या हाम्रो म्युजिक सिनमा यस्तो भेन्यूहरू कति इम्पोर्टेन्ट छ हाम्रोमा एकदमै इम्पोर्टेन्ट छ नि दाइ अब लाइक यो अहिले हामीलाई अब लाइक हामीलाई फन एन्ड गेम्स लाग्छ बट देन लाइक अब 10 years फ्रम नाउ हुन्छ नि ओरिजिनल सिन कहाँबाट ओरिजिनेट भयो हुन्छ नि दिस इज भेरी लेट नि त अब सिनमा आएको पनि नै होइन ओरिजिनल बजाउने अपर्च्युनिटी पाएको बिकज वी अल नो थमेलमा त लाइक हुन्छ नि कभर धेरै चल्छ होइन ओरिजिनल बजाउने खासै सुन्न पनि आउँदैन मान्छेहरू बट देन अब यस्तो ठाउँ आएपछि मेबी पछि गएर हुन्छ नि एउटा कल्चरल स्ट्यान्ड पोइन्ट अफ भ्यूबाट पनि हुन्छ नि एउटा एकदमै इम्पोर्टेन्ट एउटा के भन्ने माइल स्टोन जस्तै हुनसक्छ जस्तो लाग्छ कि मलाई चाहिँ बिएनसी भनेको चाहिँ गाइज व्हाट डु यु थिंक लाइक यस्तो भेन्यूहरूको एक्जिस्टेन्स कति इम्पोर्टेन्ट छ हाम्रो सिनमा लाइक इट्स भेरी इम्पोर्टेन्ट मतलब बियर्स एन्ड चियर्स नभएको भए कमेडी सिन हुँदैन थियो एक्चुअली नै बिकज होइन बिकज द प्राइमरी थिङ इज दिस प्लेस लभ्स द आर्टिस्ट सो मच दे अलवेज मेक स्योर द्याट द आर्टिस्ट आर you know like they don't get a bad deal haina ani they know that artists are like chaincha euta playing ground chaincha bhanera they know that as original artists we do appreciate haina your preference ke huncha because definitely man like def hamle kahan bagaune kahan bagaune tei ta we've got a lot of things to say through our music right but as artists you need a place to be able to say those things right and not everybody is welcoming of that you know but sabai artist ko afnai euta philosophy huncha usko afnai principally guide bhako huncha and not a lot of places are open to like hearing that you know but here I think there's no judgment there you know it's all about originality it's a great place for musicians to meet their fans as well in a way aile chai jhamsekel ko scene ma bhanum jhamel ko scene ma bhanum This was the only original place that there is actually. Yeah, platform khas chai original lai garne ra garaune platform chai ekdamai kam chha ke. Naya artist lai pay pani garcha ke. Tyo euta ekdamai ramro kura ho. Ani yaha thau pani chha. Matlab inale chai respect with respect bolai pani rahanchha. Timur sanga original afno gana haru banaeko chha bhane chai au hami space dinchhau. Definitely BNC ma jali pani thau chha naya artist lai every time ani aba tyo इट्स नट लाइक त्यो हुन्छ नि फ्रीमा अर्पी बिना त्यस्तो होइन कि प्लान गरेर प्रपर गिग गरेर त्यसरी नै गर्छौँ हामीलाई प्रपर डेमो दियो लाइभ सो दिन सक्छौँ भनेर एउटा आश्वासन दियो भने वी क्यान डु त्यसमा हामीलाई के पनि हामीलाई जनर पनि मतलब छैन स्टाइल पनि मतलब छैन अर लाइक इट क्यान बी एनी वन हामीले भर्खरै बिएनसीको हिस्ट्रीको बारेमा थाहा पायौँ यहाँको फिलोसफीको बारेमा थाहा पायौँ एन्ड आवर वेटिङ फर द सो टु स्टार्ट तर एज यु क्यान सी साउन्ड चेक भइरहेको छ सो बिफोर द्याट लेट्स हियर इट फ्रम द आर्टिस्ट जसले यहाँ अलरेडी बजाइसक्नु भएको छ उहाँहरूको स्टोरिजहरू सुनौँ उहाँहरूको एक दुईवटा कुराहरू सुन्यौँ है त अलराइट सिन्स द पेन्डेमिक अब ह्यापन अब त्यसपछि त एउटा जुन सिन एउटा अलिकति के चेन्ज हुने भन्ने सोचेको थियो तर यथावत नै छ नि त सिन त अनि एउटा अलिकति स्क्यासिटी पनि जस्तो लाग्थ्यो सो थ्याङ्कफुल्ली अनि फोर्चुनेटली भनौँ ब्रेसेन्ज जस्तो एउटा ठाउँ आइपुग्यो अनि हामीले पनि अस्ति भर्खर श्रुतिनको यहाँ प्रि एल्बम रिसेन्टली गरेको थियो एन्ड वी रियली इन्जोयड है हामीले यहाँ आउने मान्छेहरू पनि
यहाँको एम्बियन्स एउटा भाइब्स एउटा एकदम म्युजिक इन्थुजियास्टहरू आउने ठाउँ भेट्यौँ. सो हामी सधैँ पनि यो ठाउँमा फेरि पनि पर्फर्म गर्न चाहन्छौँ पक्कै पनि. अनि त्यही हो लास्टमा अब थ्याङ्क्स टु बियर्सेन्सेस फर अल दिस स्विट एफोर्ट्स. होइन बिएनसीको अर्को एउटा राम्रो पार्ट चाहिँ बार मात्र खोलेर बसिरहेको छ, अपडेटहरू पनि गरिरहेको हुन्छ. पहिला यहाँ केही पनि थिएन, अहिले साउन्डहरू सबै एड भयो, ठाउँहरू पनि ठुलो गर्दैछ. अनि अहिले त सुनेको मैले खै यो त एक एक महिना दुई दुई महिनासम्म ठाउँ नै बिजी छ भन्छ कि बुक्छ भन्छ. त्यो पनि अब नयाँ आर्टिस्टहरूको लागि भनेको धेरै राम्रो कुरा हो. अबको टाइम भनेको चाहिँ म्युजिक भनेको चाहिँ प्रोफेसन पनि हो, प्यासन हो तर प्रोफेसन पनि हो भन्ने कुरा चाहिँ बोथ वेमा हुनुपर्छ जस्तो लाग्छ. अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै हाम्रै भनौँ न बिएनसी क्लब र चार पाँचजना म्युजिसियनहरू नै मिलेर जुन जस्ट लाइक म वर्तिका सुशान्त अभिषेक किन हामीले चाहिँ नुडल भन्ने एउटा थालेको छौँ. अब नुडल चाहिँ अहिले हामीले एन्ड्रोइड र आइओएस अनि वेब बेसमा चाहिँ निकालेको छौँ. सो इट्स लाइक फोर म्युजिसियन्स हु लाइक आफूले जे जे भोग्यो त्यो सबै चाहिँ हटाएर चाहिँ त्यो सबै हटाउन के गर्न सकिन्छ त्यस्तै त्यसको लागि चाहिँ एउटा अप्रोच लिइरहेको हो. अनि दाइ लाइक हाम्रो आज विमलले बजाउन आइरहेको छ होइन? यस. लाइक आर यु फिलिङ दैट आर यु एक्साइटेड टु वाच हिम प्ले? आई लभ विमल्स वॉइस. मलाई चाहिँ विमल रिसेन्टली नै मैले उसँग चिन्जान भएको, उसको म्युजिकबाट चाहिँ फेमिलियर भएको होमा एकदम सोल छ उसको स्वरमा, उसको कम्पोजिसनहरूमा चाहिँ. एन्ड आई रियली विश हिम अल द बेस्ट एन्ड जस्ट द एब्सोल्युट बेस्ट फर हिज म्युजिक अफ योर. मेरो नाम चाहिँ विमल खवास. मलाई चाहिँ अरूले सोद्धाखेरि तपाईँ के हो भन्दा मलाई चाहिँ एज अ म्युजिसियन एउटा म म्युजिसियन हो भन्न मन लाग्छ. म चाहिँ एउटा म्युजिसियन हो जस्तो लाग्छ. सङ्ग राइटर अरू भन्दा नि मलाई चाहिँ म्युजिसियन भन्दा प्राउड फिल हुन्छ. म चाहिँ एउटा म्युजिसियन हो. संसारमा मेरो कुनै खुसी तिम्रो इच्छा विरुद्ध म जाने छैन कहिले. तिमी हिँडो बियर्स एन्ड चियर्सले गर्दा नै म यो ठाउँमा छु आज होइन. तपाईँहरूसँग यसरी बोल्न पाएको बियर्स एन्ड चियर्सकै मलाई ठुलो देन छ, श्रेय धेरै जान्छ बियर्स एन्ड चियर्सलाई. अझ म जस्तो आर्टिस्टहरू धेरै आर्टिस्टहरूलाई बियर्स एन्ड चियर्सले प्रमोट गरेको छ. जेरुसा दिदीलाई फलो गर्दा गर्दा जेरुसा दिदीको 19 यता नेपाल टुर थियो अनि बियर्स एन्ड चियर्सको भेन्युमा मेरो समय मिलेर म यहाँ टिकट काट्न आएको थिएँ जेरुसा दिदीको सो एटेम्प गर्नलाई. अनि त्यही बेला मैले वाइ नट एकचोटि कुरा राखौँ भनेर मेरो ओपनिङको लागि गर्दाखेरि यहाँ चाहिँ अलरेडी द एक्टले ओपनिङ दिनुभएको रहेछ. अनि दाइहरूले मेरो अडिसन लिनुभयो. त्यही बेला अडिसनमा मलाई
यस दाइहरूले सेलेक्ट पनि गर्नुभयो र अनि गरुडा बारमा मैले ओपनिङ दिने मौका पाएँ जेरुसा दिदीलाई. आर्ट र आर्टिस्ट मात्रै भएर पनि हुँदैन, आर्ट र आर्टिस्टलाई देखाउने प्लेटफर्म चाहिन्छ. वी निड अ प्लेस वेयर वी क्यान सो आवर आर्ट एन्ड स्पेसली म्युजिकलाई त त्यो म्युजिक देखाउने ठाउँ चाहिन्छ. अनि स्पेसली ओरिजिनल आर्टिस्टहरूलाई त त्यति नै इम्पोर्टेन्ट छ आफ्नो आर्ट देखाउने ठाउँ बजाउनलाई, आफ्नो अडियन्ससँग इन्टरेक्ट गर्नलाई. अनि द्याट्स वाइ वी निड प्लेसेस लाइक बियर्स एन्ड चियर्स. एन्ड द्याट्स अल फर टुडे. आई विल बी ब्याक नेक्स्ट विक विथ मोर आर्ट मोर आर्टिस्ट्स. ओके, अन्टिल देन सी यू. Timroba